पहिलोचोटि भेटघाट त्यही नै हो भेटघाट भएको। अब उसको भनौँ अब कुराकानी भइसकेपछि उसको र मेरो भनौँ न दुःख सुख सङ्घर्ष मेल खान गइसकेपछि चाहिँ हामी चाहिँ अब सँगै बस्दा ठिक हुन्छ भनेर चाहिँ बस्या हो खासमा चाहिँ। अब उसँग बस्दै गएपछि ऊप्रति रिलेसनमा बस्दा ऊप्रति फिलिङ्स बढ्दै गयो अनि त्यसपछि चाहिँ हामी 2 वर्ष जति रिलेसनमा बस्यौँ अनि 2 वर्षपछि चाहिँ विवाह गर्ने निर्णय गऱ्यौँ हामीले चाहिँ अनि विवाह गऱ्यौँ। 2 वर्ष रिलेसन पछि चाहिँ अब चाहिँ हामी विवाह गर्छौँ भनेर चाहिँ एउटा चाहिँ साथीभाइहरूसँग कुराकानी भयो, सबैजनासँग कुराकानी भयो, माया छ किन बिहा नगर्ने भन्ने भयो। सामाजिक एउटा परम्परा एउटा जे धार्मिक एउटा परम्परा अनुसार चाहिँ साथीभाइ सबैजनालाई बोलाएर पञ्चबाज बजाएर मजाले मन्दिरमा मजाले साथीभाइको एउटा उसमा चाहिँ सामूहिक रूपमा चाहिँ बिहे गरियो। तर कानुनी रूपमा चाहिँ हिजो अस्ति भर्खर मात्रै 13 गते मात्र फाइनल भयो। 13 गते मात्र फाइनल भयो। एक्स एउटा फेभर गर त तस्बिर सबैजनालाई देखाउनु मन छ मलाई होइन। त्यो गुगलमा हेरे पनि हुन्छ, रुटिनमा पनि छ, चारैतिर छ, जता हेरे पनि हुन्छ होइन। अस्ति 13 गतेको तस्बिर तिमीले भेटायो भने चाहिँ प्लिज सो इट टु एभ्रीबडी। त्यो 13 गतेको दिन चाहिँ कस्तो थियो त? त्यहाँ जाउँ न त अब एक हिसाबले भन्नुपर्दाखेरि होइन। त्यहाँसम्मको जर्नी त्यो यात्रा कस्तो थियो सबैजनालाई भनिदिनुहोस् न। यस्तो थियो अब हामी न खाना खाएको थियौँ न अब थकान त्यसैमाथि अब बिहानै उठ्नुपर्ने, बिहानै उठेर अब फेरि गाडीमा आधा घन्टाको यात्रा, त्यहाँदेखि आधा घन्टा 45 मिनटको यात्रा हो। त्यहाँ पुगेर ठकित अब त्यहाँ गएर कुर्नु पर्यो। अब उतादेखि अब सिस्टम मिलाइदिँदै हुनुहुन्छ भनेपछि अलिकति हर्षित हुँदै गयो। अनि पछि चाहिँ अब उतादेखि मिलाइदिँदै हुनुहुन्थ्यो, ल तपाईँहरूको अब हुँदैछ भन्दा झनै हर्षित हुँदै गयो। अब जब त्यो कागज प्रिन्ट गरेर निकाल्नु भयो त्यसपछि त हामी एकदमै हर्षित भयो, एकदमै खुसी भयो। अब हामी मात्र खुसी भएर हुँदैन, यो समुदाय नै खुसी हुनुपर्छ खासमा चाहिँ। अब हाम्रो बिहालाई लिएर कतिपय व्यक्तिहरू खुसी हुनुहुन्छ होला, कतिपय दुखी हुनुहुन्छ होला, तर कि यो हरेक हाम्रो यौनिक तथा अल्पसङ्ख्यक व्यक्तिहरूको खुसीको लागि चाहिँ यो हामीले चाहिँ प्रोसेस चालेको हो र यो चाहिँ सक्सेसमा नि भएको छ। सबैजना खुसी हुनु होला भन्न चाहन्छु म चाहिँ। हामी त खुसी भयौँ सबैजना खुसी हुनुपर्छ। त्यही त नि। अब चाहिँ कस्तो भने जुन एउटा हुन्छ नि अब सबैजनाको लागि, जस्तै हाम्रो इक्जाम्पल हामी 2 जनाको मात्रै लडाइँ होइन, सबै भावी आउने पुस्तादेखि लिएर चाहिँ सबैको लागि हो। त्यो भएर पनि के आग्रह गर्न चाहन्छु भने विभिन्न सङ्घ संस्थाका जस हामी एलजिबिटिआइक्यू भित्र जति पनि सङ्घ संस्थाहरू छ उहाँहरूले पनि हामीलाई साथ सपोर्ट गरिदिनु होला भनेर जस भन्न चाहन्छु र त्यही नै हो। Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.